अन्तत रहेनन् जापानिज पूर्व प्रधानमन्त्री आबेको हत्यापछि चुनावी सभा रद्द गरेर प्रधानमन्त्री फुमियो टोकियो फर्किए। मन्त्रीहरूलाई पनि फर्किन निर्देशन। सिन्जो आबे जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री बन्ने कट्टर राष्ट्रवादी नेता थिए, तर विवश हत्या गरियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी 2063 वैशाख 11 गते ज्ञानेन्द्रले पढेको वक्तव्य मैले ड्राफ्ट गरिदिएको हुँ। प्रचण्डलाई ओलीको आरोप, मान्छे मार्नेलाई लज्जाबोध छैन। ढिलो गरी बाबुराम भट्टराईलाई भेट्न पुगे बालेन्द्र शाह। 2 इन्जिनियर बीच काठमाडौँको पूर्वाधारबारे चर्चा। सीपीसीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण, वाम गठबन्धन बनाउने मूल उद्देश्य। के अब प्रचण्डले भने जस्तै 2-4 दिनमा टुङ्गेला नेकपा माओवादी केन्द्रको पदाधिकारी चयन? माओवादी केन्द्रले 6 महिना समेत गर्न सकेन पदाधिकारी चयन। माओवादीभित्र खैला बैला, प्रचण्डले आफन्तवाद लादैको भन्दै माओवादी भित्रबाटै असन्तुष्ट। धरानका स्वतन्त्र उम्मेदवारबाट मेयर बनेका हर्क साम्पाङको यस्तो घोषणा। आफूलाई चढ्न दिएको गाडी बेचेर सडकका खाल्टा टाल्न रोलर किन्ने धरानका मेयरको यस्तो अभिव्यक्तिले धरानवासीमा खुसियाली। यो सरकारको काम छैन, चुनावमा गयो धाँधली गर्छ, मतपेटीका साड छ, मन्त्रीले जे गरे पनि हेरेको हेरे हुन्छ। एमाले अध्यक्ष ओली, यो सरकार नराम्रो कामको थुप्रो हो, टपक्कै टिपिकेर फालिहाल्नुपर्छ। अहिलेको सरकार नराम्रा कामहरूको थुप्रो भएको ओलीको आरोप। पोको 5 वर्ष रफ्तारमा काम गर्छु। भरतपुरकी मेयर रेणु दाहाल, राष्ट्रपतिद्वारा 3 जनालाई राजदूत नियुक्त। राप्रपाद्वारा 77 वटै जिल्लाका प्रशासन कार्यालय घेराउ। महँगी र भ्रष्टाचारको विरोधमा राप्रपाको धरना। एसीको रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। कतिजना पास भए एसीमा, कति फेल भए यसबारे जानकारी। नायक तथा अभिनेता प्रसाद छुट्ने कि नछुट्ने, यसबारे पनि उच्च अदालतले दियो यस्तो आदेश। सल्यानमा 14 वर्षीय बालिकामाथि सामूहिक रूपमा बलात्कार, 2 जना प्रहरीको नियन्त्रणमा। नेपालमा पनि बढ्न थाले कोरोना संक्रमितको संख्या। कति आए 24 घण्टामा कोरोना संक्रमित, यसबारे जानकारी। सीमा क्षेत्रमा बढ्दै कोरोना संक्रमण। पेट्रोल पम्प सञ्चालकको हत्या अभियोग लागेका चौधरीले पाए जिल्ला अदालतबाट सफाई। आलीतालमा सामुदायिक वनका अध्यक्षलाई लगादिए कालो मोसो। काठमाडौँ र ललितपुरमा महिलामाथि बलात्कार, 5 जना पक्राउ। मालवस्तु लिएर नेपाल आउने भारतीय सवारी लागू औषध ओसार पसारमा पनि संलग्न। 2 जना प्रहरीको नियन्त्रणमा। ट्रकले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु। विराटनगरमा कुकुरको टोकाइबाट एक शिशुको ज्यान गयो। ट्रान्समिटर पड्किँदा 5 दिनदेखि गाउँ अन्धकार बागलुङ। र मनसुनी वायु सक्रिय बन्दा भारी वर्षा को सम्भावना, सतर्क रहन आग्रह। वायु सेवा अधिकारीलाई निरन्तरता दिन सर्वोच्च अदालतको आदेश। आज देशका यी स्थानहरूमा बाढी र पहिरोको सङ्केत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तर कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि कांग्रेस निरीह बनेको आरोप लगाएका छन्। छविलाल कार्की स्मृति तथा रक्तदान कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग विचार नै नभएको बताएका हुन्। उनले भने के गर्ने, कांग्रेससँग योजना छैन, प्रधानमन्त्रीसँग मन्त्रीलाई कारबाही गर्ने निकाल्ने कुनै होती छैन। सत्ता स्वार्थ भनेको त्यसो हुँदो रहेछ। मन्त्रीले जे गरे पनि कांग्रेस त हेरेको हेरै। उनले माओवादीको उद्देश्य भनेकै छोटोबाट सत्तामा पुग्ने रहेको बताएका छन्। उनले माओवादीले जनयुद्धमा के पाएर छोडे भन्दै प्रश्न गरेका छन्। राजतन्त्रसँग माओवादी केन्द्रको कार्यगत एकता रहेको पनि उनको भनाइ छ। ओलीले भने नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, प्रचण्ड पद भनेको देशलाई भडखालोमा लैजाने पद हो, देशलाई अन्धकारमा लैजाने पद हो। प्रचण्ड
प्रचण्ड बुद्धिले अत्याचार गरेको छ, कति अपराधी हो। गठबन्धनको उद्देश्य लोकतान्त्रिक संस्था कमजोर पार्ने रहेको उनको भनाइ छ। ओलीले देउवा सरकार अवलम्ब हट्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। वर्तमान सरकार स्वीकार्य नभएको भन्दै यदि हट्दैन भने जनताले टिपेर मिल्काउनु पर्ने अवस्था आउन सक्ने ओलीको भनाइ छ। ओलीले भने यो सरकार अविलम्ब हट्नुपर्छ, यिनीहरूको ठाउँमा सधैँ मान्छे कोही हुन्थे भने पग्लेर हिँड्नु पर्थ्यो। अझै भाषण गरिरहेका छन्, अन्ठ कण्ठ अब त अति भयो। केपी शर्मा ओलीले अर्थमन्त्री जनार्दन शर्मा ढुकुटीभित्र पसेर साँचो लिएर लुकेको आरोप लगाएका छन्। उनले भने अब यो सरकार स्वीकार हुन सक्दैन, चुनावमा गयो धाँधली गर्छ, निर्वाचन गर्न गयो मतपेटीका साड्छ। ओलीले भने सचिवले बजेट बनाउन पाउँदैन, व्यापारीको प्रतिनिधि बसेर करका दर तय हुन्छ, विभिन्न छुटहरू तय हुन्छ। योभन्दा लज्जास्पद काम के हुन्छ? देश लुट्ने काम यस्तो कहीँ हुन्छ? उल्टै धम्काएको छ। यस्तो सरकार देशमा छ हेर्नुस् त। बिजोग यो सरकारले के काम गर्यो? सरकारलाई सरकार हुँ भन्न लाज लाग्दैन? जनता बाँच्न नसक्ने अवस्थामा छन्। दर्शकबिन आउनुहोस् अब अर्को दुःखद घटनातर्फ लागौँ। गोली प्रहारपछि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको मृत्यु भएको छ। जापानी सञ्चार माध्यम एनएचका अनुसार आबेको निधन भएको हो। एनएचकेले सिन्जोको राजनीतिक दल लिबरल डेमोक्रेटिक पार्टीको स्रोतलाई उद्धृत गर्दै उनको मृत्यु भएको जनाएको छ। नारा सहरमा भाषण गर्दै गर्दा उनीमाथि शुक्रबार बिहान गोली प्रहार भएको थियो। उनलाई छातीमा गोली लागेको थियो। तत्काल एम्बुलेन्समा हालेर लगिएको थियो। नारामा पुनः हुन गइरहेको निर्वाचनका लागि प्रचार प्रसारका क्रममा भाषण गरिरहेका थिए। एनएचकेले दिएको जानकारी अनुसार अस्पताल पुर्याउँदासम्म बोलिरहेका उनी त्यसपछि गम्भीर हुँदै गएका थिए। आबेलाई गोली हान्ने 42 वर्षीय तेत्सुआ यामागामीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। आबे 67 वर्षका थिए। उनले सन् 2006 देखि 2007 र सन् 2012 देखि 2020 सम्म 2 पटक प्रधानमन्त्रीको कार्यकाल सम्हालिसकेका थिए। तर आज उनको गोली प्रहारबाट मृत्यु भएको छ। जापानमा शोकनग्न भएको छ भने भारतमा उनको मृत्युले सन्नाटा छाएको छ। भोलि शोकसभा मनाउने भारतले पनि जनाएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपत्यकामा 2 युवतीमाथि बलात्कार भएको छ। 26 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा धादिङ नीलकण्ठ नगरपालिका 14 घर भई हाल काठमाडौँ सामाखोसी बस्ने 32 वर्षीय टिकाराम नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित होटलमा नेपालीले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुन साथ प्रहरी विरुद्ध लैनचुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै ललितपुरमा 24 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 2 जनालाई बिहीबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा महालक्ष्मी नगरपालिका 4 इमाडोल सेतीपाखा डेरा गरी बस्ने सप्तरी कञ्चन रूप नगरपालिका 10 घर भएका 25 वर्षीय मोआद हुसेन र मोरङ बडीगङ्गा गाउँपालिका 5 घर भएका 35 वर्षीय इलिभास मिया रहेका छन्। उनीहरूले ती महिलाहरूलाई इमाडोल सेती पाखा स्थित निजहरूको डेरा कोठामा लगे आइतबार राति जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुन साथ प्रहरी विरुद्ध कीर्तिपुरबाट खटिएको प्रहरीले 2 जनालाई गोदावरी नगरपालिका 1 गोदामचौरबाट पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। करको दर हेरफेर गराउन अनाधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि आउँदो मङ्गलबारबाट छानबिन सुरु हुने भएको छ। प्रश्न उठेपछि 22 असार 2079 मा प्रतिनिधि सभाले 11 सदस्यीय विशेष समिति छानबिन समिति गठन गरेको थियो। उक्त समितिलाई कार्य प्रारम्भ गरेको 10 दिने समय दिएको छ। शुक्रबार 14 असार 2079 मा सभामुख अग्निप्रसाद सापकोटाले संसद भवन नयाँ बानेश्वरमा सहजीकरण बैठक राखेका थिए। उक्त बैठकले विशेष समितिको सचिवको जिम्मेवारी संसद सचिवालयका सहसचिव सुरेन्द्र अर्याललाई तोकेको छ। सहजीकरण बैठकले आउँदो मङ्गलबार विशेष समितिको पहिलो बैठक बस्ने तय गरेको हो। संसद सचिवालयका अनुसार मङ्गलबार बस्ने पहिलो बैठकले समितिको संयोजक तय गर्नेछ। सोही दिन कार्य विधि समेत बनाएर समितिले आफ्नो कार्य थालनी गर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा एक 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ।
गाउँपालिका 1 की 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा जाजरकोटका 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जाजरकोट भेरी नगरपालिका 12 का 22 वर्षीय रमेश भण्डारी र 20 वर्षीय दिल्ली बस्नेत रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। उनका अनुसार असार 22 गते बुधबार राति 11 बजे बालिकामाथि 2 जनालाई जबरजस्ती करणी गरेर फरार भएका थिए। बालिका आफ्नो घर नजिक रहेको आफ्नो ठुली आमाको घरमा सुत्न गएकी थिइन्। बालिका सुतेको अवस्थामा कोठामा गएर 2 जनालाई जबरजस्ती करणी गरेका थिए। घटना लगतै बालिकाले हार गुहार गरेपछि परिवारले राति नै प्रहरीलाई खबर गरेको थियो। घटनास्थल सल्यान र जाजरकोटको सिमानामा भएकाले आरोपित 2 जना भागेर जाजरकोट पुगेको डीएसपी खड्काले बताएका छन्। आरोपित 2 जनालाई जाजरकोट स्थित घरबाटै पक्राउ गरिएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई उपाध्यक्ष बनाएको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटीको बैठकले पार्टीको उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई चयन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले बैठकले 156 जनाको पोलिट ब्युरो गठन गरेको बताएका छन्। उनले 125 जना सदस्य र वैकल्पिक 31 जना सदस्य सहितको पोलिट ब्युरो गठन गरेको र 41 जनाको स्थायी समिति गठन गरेको जानकारी दिएका छन्। उनले अहिले स्थायी कमिटीमा 15 जनाको नाम मात्रै राखिएको पनि स्पष्ट पारेका छन्। त्यस्तै पार्टीका नेता गिरिराजमणि पोखरेलले पदाधिकारीको सन्दर्भमा पनि बैठकमा छलफल भएको र अबको केही दिनमा नै पदाधिकारीको टुङ्गो लाग्ने बताएका छन्। नेता पोखरेलले केन्द्रीय समितिले पूर्णता पाउन ढिला हुँदा पदाधिकारी र कमिटी सदस्यहरू चयन हुन ढिला भएको बताएका छन्। नेता पोखरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल सबै खालका सङ्घर्ष गरेर आएका कारण स्थापित नेतृत्व भएकाले अध्यक्षमा कतिपय कुरा केन्द्रित हुनु स्वाभाविक रहेको पनि जिकिर गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यकर्ताले डडेलधुरामा भ्रष्टाचारको आरोपमा सामुदायिक वनका अध्यक्षलाई कालो मोसो दलेका छन्। जिल्लाको आलिताल गाउँपालिका 3 मा रहेको तुङ्गा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सर्वजित मडैलाई बिहिबार राति नेकपा बहुमत डडेलधुराले कालो मोसो दलेको हो। कृत्य कागज गरी सामुदायिक वन उपभोक्ता समिति र वन डिभिजन वन कार्यालय आलिताललाई छलेर सामुदायिक वनको खातामा रहेको 22 लाख रुपियाँ सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष मडैले भ्रष्टाचार गरेको आरोपमा साङ्केतिक कारबाही गरिएको सो पार्टीले जनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेलौरी नगरपालिका 7 पौलाहामा म 631 नम्बरको एम्बुलेन्स दुर्घटना हुँदा आज 3 दिने शिशुको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी वरिष्ठ नायक उपरीक्षक रमेशसिंह बुढाथोकीका अनुसार दुर्घटनामा बेलडाडी गाउँपालिका 4 वैवाहकी 24 वर्षीय अनिता खत्रीको 3 दिने शिशुको मृत्यु भएको हो। धनगढीबाट बेलडाडी आउँदै गरेको एम्बुलेन्स अनियन्त्रित भएर स्थानीय बासिन्दाको गोठमा ठोक्किँदा दुर्घटना भएको थियो। अनिताले 3 दिन अघि धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा शिशुलाई जन्म दिएकी हुन्। कुरुवासँगै एम्बुलेन्समा घर फर्कने क्रममा एम्बुलेन्स दुर्घटनामा परेको बताइएको छ। एम्बुलेन्समै सवार अनिता सहित 20 वर्षीय लक्ष्मी खत्री र 45 वर्षीय मागी खत्री घाइते भएका छन्। घाइते 3 जनाको बेलौरी स्थित जगदम्बा अस्पतालमा उपचार भइराखेको छ। एम्बुलेन्स चालक कैलालीको चुरे गाउँपालिका 1 बस्ने 26 वर्षीय ज्ञानेन्द्र बोहरालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको भाउ आज 1600 रुपियाँले घटेको छ। छापावाला सुन प्रति तोला 1600ले घटेर 96,000 रुपियाँ कायम भएको छ। छापावाला सुन प्रति तोला 97,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको भाउ पनि 1600ले घटेको छ। आज प्रति तोला 95,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको हो। त्यसैगरी आज चाँदीको मूल्य 30 रुपियाँ घटेको छ। चाँदी आज प्रति तोला 1175 रुपियाँमा कारोबार भइराखेको महासङ्घले जनाएको हो।